नमस्कार साथीहरु, म रमेश जसवाल। तपाईलाई चाहिँ यस भिडियोमा कसरी प्यारालोग्राम जियोजेब्रामा कन्स्ट्रक्ट गर्ने थर्ड प्रोपर्टी। त्यो प्रोपर्टी के हो भने द डायगोनल अफ अ प्यारालोग्राम बाइसेक्ट इच अदर भनेको समानान्तर चतुर्भुजको विकर्णहरू परस्पर समद्विभाजन हुन्छन् भन्ने कुरा कसरी जियोजेब्रामा कन्स्ट्रक्ट गर्ने र विद्यार्थीलाई कसरी भिजुअलाइज गरेर टिचिङ गर्ने को बारेमा हामी डिस्कस गर्नेछौं। लास्टमा फाइन्डिङ हामीहरुको यस्तो हुन्छ जुन हामी हेर्ने बित्तिकै स्टुडेन्टले अथवा हेर्ने बित्तिकै झन् पढम भन्ने लाग्छ। त्यही कारणले यहाँ मैले स्लाइड चलाउँछु। यो डायगोनल र यो डायगोनल एक आपसमा इन्टरसेक्ट हुन्छ, तर इन्टरसेक्ट त भयो, तर बाइसेक्ट इच अदर भनेको दुईवटा बराबर हुने गरी बाइसेक्ट हुन्छ दुईवटा डायगोनलहरु। यसरी विद्यार्थीलाई चलाएर हामी इन्टरेक्टिभ तरिकाले सिकाउन सकिन्छ। यो मैले जस्ट डेमोको रूपमा देखाएको छु। अब यसलाई जियोजेब्रामा कन्स्ट्रक्ट कसरी गर्ने इम्पोर्टेन्ट कुरा त्यो हो। त्यसैले मैले यसको लागि एउटा नयाँ ग्राफिक ओपन गर्छु। ग्राफिकमा फर्स्ट अफ अल दुईटा पोइन्ट लिने, त्यो पोइन्टमा लाइन लिने, यो लाइनमा स्लोप, त्यो लाइनको के लिने स्लोप लिने। यसलाई हामीले m ले जनाउँछौं स्लोपलाई। अरु एउटा c भन्ने पोइन्ट लिने जुन f इक्वल टु 0 राइट डाउन गर्ने। अब एउटा क्वेशन लिने y ग्रेटर इक्वल टु mx प्लस c, y ग्रेटर mx प्लस c लिने। अब यसमा एउटा के लिने पोइन्ट लिने, मैले यहाँ एउटा पोइन्ट लिन्छु। अब दुई यसमा पोइन्ट ए बी मा भेक्टर लिने, भेक्टर लिसकेपछि अब यहाँ जाने, लिने के ट्रान्सलेट बाइ भेक्टर, यो पोइन्टमा क्लिक गर्ने, त्यसपछि भेक्टरमा क्लिक गर्ने हो, भेक्टर हाइड गरिदिने। अब चारवटा पोइन्टलाई लाइन सेगमेन्टले जोडिदिने। ओके, यति गरिसकेपछि एसी को एसी अथवा बीसी को एसी डैश अथवा बीसी को मिड पोइन्ट लिने। डी भन्ने एउटा मिड पोइन्ट आउँछ। त्यसपछि स्लाइडर लिने, स्लाइडर के लिने यहाँ के भन्ने एउटा के लिने स्लाइडर लिने जो 0 मिनिमम मैक्सिमम 6.1 र इंक्रीमेंट 0.01। अब यहाँ इनपुट बॉक्स में जाने, यहाँ डिलाइट करने ब्रैकेट ए कमा इफ फिर ब्रैकेट फिर 0 लेस और इक्वल टू के फिर लेस और इक्वल टू 1 कमा 1 माइनस के कमा 0 ब्रैकेट त्यसपछि कमा डी, मिड पॉइंट लाई डी लिने, इंटर करने। अब यहाँ चलाउने। अब मैले यसमा सेटिंग में जाने, इसको यहाँ के करने एडवांस में
के ग्रेटर इक्वल टू 0. नो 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 अहिले होइन. ओके, अब एउटा लाइन जोड्ने. गुड. ए र ए ड्यासलाई अब हो यसमा जाने, यो सेगमेन्टमा जुन भनेको के ग्रेटर 0. फेरि मैले यसलाई कपी गर्ने, यसले काम लाग्छ. त्यसैले यो डेफिनेसनलाई अब लास्टमा हामी 4-5 वटा कमेन्ट यसरी युज गर्छौँ. त्यसैले कपी एकचोटि गरिहाल्ने, त्यसपछि पेस्ट गर्ने. अब यसमा के कुरा चेन्ज गर्नुपर्छ भने त्यहाँ 0 थियो, यहाँ ए भन्ने पोइन्ट थियो. अब के लिने, डी देखि सी ड्याससम्म लिने. डी देखि सी ड्याससम्म. अब यहाँदेखि त्यहाँ लिने भनेको यहाँ के गर्ने, डी. त्यसपछि अब यहाँ 0 थियो, अब 1 देखि यहाँ 2, यहाँ 2 माइनस के. त्यसपछि यहाँ डी थियो, अब मैले डी सम्म पुग्नु छैन, सी ड्याससम्म पुग्नु छ, सी ड्यास. अब यो डी र डी ड्यासलाई सेगमेन्ट जोड दिने. अब मैले यहाँ सेगमेन्ट लेख्छु, सेगमेन्ट डी र डी ड्यास. गुड. अब यसलाई के गर्ने, यसको प्रोपर्टीमा जाने, एडभान्समा के ग्रेटर इक्वल टू 1. यति गरिसकेपछि फेरि कपी गरेकोलाई पेस्ट गर्ने इनपुट बक्समा. अब पोइन्ट कसलाई लिने, अब सी र डी लाई लिने भनेको यहाँ पोइन्ट के लिने, सी. अब हामी 1 2 अब 2 देखि 3 युज गर्ने. यहाँ 2 देखि 3, यहाँ 3 माइनस के. अब पोइन्ट डी नै हुन्छ किनकि हामी सी देखि यो डी सम्मको लाउने हो. त्यही कारणले कन्ट्रोल इन्टर गर्ने. त्यसपछि अब सी र लाइन सेगमेन्टमा जाने. अब सी र सी ड्यासलाई के गर्ने, जोड्ने. अब यसमा क्लिक गर्ने. अब यहाँ एडभान्समा के गर्ने, के ग्रेटर देन 2. अब फेरि त्यही कुरालाई कपी गर्ने, गरेको कुरालाई यहाँ इनपुट बक्समा के गर्ने, पेस्ट गर्ने. अब डी देखि के लिने, बी भनेको यहाँ के गर्ने, डी. अब 2 देखि 3 भइसक्यो. अब 3 देखि 4, 3 देखि 4, यहाँ 4 माइनस के. त्यसपछि यहाँ डी. त अब डी देखि कहाँ जानु छ, बी जानु छ मलाई, त्यही कारणले डी इन्टर गर्ने. अब दुईटा सेगमेन्ट जुन पोइन्ट छ, सेगमेन्ट डी र डी ड्यास 1 इन्टर गर्ने. अब यसमा के गर्ने, फेरि यसमा क्लिक गर्ने, यसमा प्रोपर्टीमा जाने, यहाँ के लेख्ने, के ग्रेटर देन 3. यति गरिसकेपछि अब फेरि एकचोटि अब लेख्नु पर्यो इनपुट बक्समा, रोटेड
त्यसपछि कपी पेस्ट मैले गर्छु, यहाँ डिलिट मात्रै काट्ने हो, रोटेट भयो। अब पोइन्टहरु मात्रै चेन्ज गर्ने हो। डी भन्ने पोइन्टलाई डी देखि के गर्ने 4 सम्म युज गरेछ 5 6 यहाँ लिने 5 यहाँ 6 यहाँ डी को ठाउँमा 5 ओके, यहाँ लेस मात्र लिने इक्वल टू हैन के 6 यहाँ फेरि ब्रैकेट के माइनस 5 पाई लिने फेरि कमा फेरि पाई लिने त्यसपछि ब्रैकेट फेरि कमा डी फेरि ब्रैकेट बंद। फेरि त्यसैलाई अब के गर्नु पर्दैन, जस्ट कपी गरेर पेस्ट गर्ने हो। कंट्रोल सी गरेर फेरि इनपुट बक्स में जाने हो, फेरि कंट्रोल भी गर्ने। अब के गर्ने यहाँ D1 डैश इफ अब 5 to 6 भइसकेछ भने अब 4 to 5 छुट्यो ल, सरी अब यसलाई ठीक छ, यसलाई 4 to 5 गरौँ। 4 यहाँ 5 यहाँ के माइनस 4 पाई डी ओके। अगाडि पछाडि गरेर केही फरक पर्दैन। ओके, अब यो दुईटा सेगमेन्टलाई जोड दिने, सेगमेन्ट लाइनले सेगमेन्टले कुन पोइन्ट डी डैश टू एउटा पोइन्ट के छ डी डबल डैश इन्टर गर्ने। यसलाई एडवांस में जाने, यहाँ के ग्रेटर देन 4 ओके। अब फेरि कपी गरेकोलाई पेस्ट गर्ने। अब के चेन्ज गर्नुपर्छ भने 6 यहाँ रोटेट डी नै हुन्छ, 6 to 7 के माइनस 6 पाई डी ओके। इंटर करने, फेरि त्यही कंट्रोल भी करने, पेस्ट करने, फेरि यहाँ के D1 डैश शुरू में के लिखने D डैश 1 if 5 to 6 के माइनस 5 गुड। यसलाई इंटर करने, फेरि सेगमेंट अब के लेने D डैश 3 पॉइंट E। अब यसमा जाने, सेगमेंट में क्लिक करने, यसमा के एडवांस में जाने, एडवांस में गइसकेपछि के ग्रेटर देन 5
अब मैले धेरै कुराहरू अब एउटा प्लगन लिने PLO प्लगन पॉइंट लिने कुन कुन पॉइंट लिने A कामा B कामा C कामा C डैश और A इनपुट बक्स में नगएर त्यही सीधै हामी प्लगन में जान्छौं कुन कुन पॉइंट लिने मैले अरु पॉइंटहरुलाई के गर्छु हाइड गर्छु A B D डैश लाई पनि हाइड गरौँ ओके यहाँ जाने प्लगन में A B C डैश C र प्लगन बनाउने ट्रायंगल बनाएको छ त्यो पनि प्लगन भयो A B C र अरु कुरा अब फेन्सिङ गर्न मात्रै बाँकी छ गुड अब मिड पॉइंट लाई यहाँ जाने एडवांस प्रॉपर्टी में यहाँ k ग्रेटर देन 3 गुड न अब पॉइंटहरुलाई हाइड गर्दिने पॉइंटहरुलाई ओके जस्ट अब फेन्सिङ गर्न मात्रै बाँकी छ अब यहाँ जस्ट पॉइंट में क्लिक गर्ने त्यसपछि यति गरिसकेपछि अब जस्ट फेन्सिङ गरौँ हामी पहिले यो लाइनलाई म क्लिक गर्ने ग्राफिक में जाने यसमा के गर्ने डैश डैश गर्ने त्यसपछि यसमा जाने यो लाइन में स्टाइल में जाने गरिसकेपछि ओके यसमा क्लिक गर्ने र थिकनेस के गर्ने अलि 7 में गर्दिने यसको पनि थिकनेस 7 में त्यसपछि यो गरिसकेपछि यो पॉइंट में जाने स्टाइल में जाने यो लाइन में ओके ओके एस में जाने अब स्टाइल में जाने यसमा गर्ने स्टाइल में जाने यसले 1 गरे थे अलि थिकनेस 7 सम्म गरेको थे यसको थिकनेस 7 सम्म गरौँ ओ यसमा क्लिक गर्ने यो लाइन में स्टाइल में जाने गुड
ओके, यसरी विद्यार्थीलाई हामी जस्ट मैले फेन्सिङ गरिदिउँ अब। यति गरिसकेपछि अब हामीले यसलाई कलर गर्न सक्छौं। अब फेरि पनि अल्जेब्रामा जाने, लास्टको यो पोइन्टहरुलाई यसरी यो लाइनलाई हाइड गरिदिने। अरु यसको लाइनहरु यहाँ जाने, यसमा ओके। यसको नाम हो। यसरी विद्यार्थीलाई झन् बनाएर यसमा थप केही कुराहरु लेखेर पनि, जस्तै यहाँ के लेखिदिने, स्लाइड में यहाँ स्लाइड में लेखेर झन् एट्र्याक्टिभ बनाउन सकिन्छ। यसरी विद्यार्थीलाई प्यारालेलोग्रामको एउटा प्रोपर्टी जुन छ कि डायगोनलहरु बाइसेक्ट हुन्छन् अथवा समानान्तर चतुर्भुजको विकटहरु परस्परसम्म विभाजन हुन्छन्। यसरी बनाएर विद्यार्थीलाई झन् एट्र्याक्टिभ तरिकाले हामी सिकाउन सकिन्छ। यति भन्दै बिदा हुन्छु। हस्त धन्यवाद। यदि तपाईलाई यो भिडियो मन पर्यो भने YouTube च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यदि Facebook पेजमा हेर्दै हुनुहुन्छ भने Facebook पेजलाई लाइक गरेर जोइन भइदिनु होला। हस्त धन्यवाद।